नमस्कार साथीहरू स्वागत छ तपाईँलाई टेक इन नेपालमा साथीहरू यो टिकटकमा आजभोलि मान्छेबाट इच्छाधारी नाक बनेको भिडियो धेरै नै भाइरल भइरहेको छ त्यसैले म सोचेँ आज यो टपिकमा भिडियो बनाउनुको र आज तपाईँको लागि यो टपिकमा भिडियो लिएर आएको छु त्यसैले अहिलेसम्म भिडियोलाई तपाईँ लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक ला गरिदिनु र तपाईँहरू अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले के गर्नु छ थाहै होला ल साथीहरू अब लाग भिडियोतिर साथीहरू सबभन्दा सा पहिला तपाई यस्तो एक्टिङ गरेर एउटा भिडियो सुट गरिहाल्नु र यो तपाईँ यताबाट हटिहाल्नु हुन्छ भने पाँच छ सेकेन्ड रहन दिनु भिडियो अनि त्यसपछि प्रोसेसमा जानुहोला साथीहरू सबभन्दा सा पहिला तपाईँ आफ्नो क्यान मास्टर एप्लाई इन्स्टल गर्नुहोला म अलरेडी गरेको छु पनि गरिलिनुहोला म डि डिस्क्रिप्सनमा छु त्यो क्यान्डमास्टरको लिङ्क अनि तपाईँहरू त्यताबाट इन्स्टल गर्नुहोला ल साथीहरू अब लागो प्रोसेसमा साथीहरू सबभन्दा सा पहिला तपाईँ आफ्नो कानमास्टर ओपन गर्नु क्यान मास्टर ओपन गरेपछि तपाईँहरू निर केही यस्तो इन्टरफेस खुलेर आउँछ त्यसपछि तपाईँ सिम्पली यो प्लस प्लसवाला आइकनमा ट्याप गर्नु र नाइन पोइन्ट सोह्र एसियोको टिकटक साइज फ्रेम सिलेक्ट गरिहाल्नु त्यसपछि तपाईँले जुन रेकर्डिङ गर्नुभएछ भिडियो त्यो सिलेक्ट गरिहाल्नु ल मैले यो भिडियो रेकर्डिङ गरेको थिएँ मैले सिलेक्ट गरेँ अनि त्यसपछि यता टिक खान दिनु र अब हेर्नु यो हाम्रो भिडियो रहेछ एकचोटि म चाहिँ अब तपाईँहरूलाई चलाएर हेराइदिइरहेको छु हेर्नु यता अनि यसरी तपाईँहरू एउटा भिडियो सुट गर्नुहोला र अब हेर्नु यसको पहिला सबभन्दा पहिला भल्युम पुरै कम गरिदिनु यसको भल्युमको कुनै काम, काम छैन त्यसैले यो क्याँचकुच क्याचको साउन्ड आउँदैन र अब तपाईँहरू के गर्नु यो हेर्नु अलि पहिला यो भिडियोलाई अलि देर चलाउनु पहिला हो यतिसम्म राख्नु र यता स्टप गरेर तपाईँ यसलाई भिडियोमा ट्याप गर्नु र यो कैचीमा जानु र कैँचीमा गएर स्प्लिट एट प्ले प्लेहेडमा ट्याप गर्नु र मैले गरेँ स्प्लिट एट प्ले प्लेहेडमा अनि यो कटिहाल्यो हेर्नु बिचमा यो बिचमा यो कटिहाल्यो अनि त्यसपछि फेरि अगाडि बढ्नु अगाडि बढिरहेछ हेर्नु हो यताबाट गइहाल्यो नि अब फेरि यसमा ट्याप गर्नु र यो कैँचीमा जानु र फेरि यो स्प्लिट एट प्ले प्लेहेडमा ट्याप गर्नु र यो बिचको भाग अब रहिहाल्यो त बिचको भागलाई हामीहरूलाई काटिदिनु छ हेर्नु डिलेटको अप्सन छ यता कर्नरमा यो भिडियोमा ट्याप गर्नु र यता डिलेटको अप्सन छ कर्नरमा यता हेर्नु यो साइड अनि यो कटिहाल्यो अब तपाईँहरू सिम्पली यो कर्नरमा तपाईँहरू यता हेर्न सक्नुहुनेछ यो को आइकन रहेछ त्योमा ट्याप गर्नु त्योमा ट्याप गरेपछि क्याप्चर एन्ड सेभको अप्सन छ त्योमा ट्याप गर्नु अनि यो हाम्रो पिक्चर यतिको घिचाएर अनि हाम्रो मोबाइलमा सेभ भइहालेको छ अब तपाईँहरू सिम्पली यसलाई रिमुभ ब्याकग्राउन्ड क्रोमबाट गरिहाल्नु र ल म तपाईँहरूलाई गरेर गरे हेराइदिइरहेछु यो फोटोको ब्याकग्राउन्ड हटाउनुको लागि तपाईँहरू सिम्पली अब जानु क्रोम ब्राउजरमा र क्रोम ब्राउजरमा गएर यता लेख्नु रिमुभ डट बिजी अनि यो लेखेर सर्च हानिदिनु डाइरेक्टै अनि तपाईँहरू निर केही यस्तो इन्टरफेस खुलेर आउँछ तपाईँहरू सिम्पली अपलोड इमेजमा क्लिक गर्नुहोला र अपलोड इमेजमा क्लिक गरेपछि तपाईँहरू निर त्यो फोटो हेराउँदैन त्यसैले ब्राउजको अप्सन हेर्नु यता बिआरओडब्लु एसई -E, त्योमा क्लिक गर्नु त्योमा क्लिक गरेर यता हेर्नु यो फोटो छ क्याप्चर यता छ तल त्योमा क्लिक गर्नु त्योमा क्लिक गरेपछि अब यो यसको ब्याकग्राउन्ड हटिरहेछ तपाईँहरू एकछिन वेट गर्नु र यता हेर्नु हाम्रो यो यसको ब्याकग्राउन्ड रिमुभ भएर छ र यता हेर्नु डाउनलोडको अप्सन हेर्नु भइरहेको होला त्यो डाउनलोडमा क्लिक गर्नु र हाम्रो इमेज अब डाउनलोड भइहाल्यो अब लागऊ फेरि क्यान्ड मास्टरमा अनि हाम्रो रिमुभ ब्याकग्राउन्डको काम छ अनि त्यसपछि फेरि तपाईँहरू यो भिडियो अलि चलाएर चलाइहाल्नु र यता आएर स्टप गर्नु हेर्नु यता आएर एकदम कर्नरमा यस यतासम्म ल्याउनु र फेरि लेयरमा जानु लेयरमा गएर मिडियामा जानु र जुन त्यो डाउनलोड गर्नुभएछ त्यो रिमुभ ब्याकग्राउन्ड गरेर त्यो गरे फोटो त्यो सिलेक्ट गरिहाल्नु फोटो ट्याप गर्नु फोटोमा र हेर्नु यो फोटो आइहाल्यो र हेर्नु यता योलाई पहिला हामीलाई हाल्नु पुरै एकदमै राम्ररी हेर्नु यो माथि मतलब गर्नु यसलाई हेर्नु एकदमै मिल्नु चाहियो यस मिल्यो नि एकदमै अनि मिलेपछि अब तपाईँहरू यसलाई के गर्नु यता अलि बढाइहाल्नु र यसमा ट्याप गर्नु र यो चाबीवाला अप्सनमा जानु र यो चाबीवाला अप्सनमा पहिला यसलाई पुरै कुनामा जानु यो फोटो हेर्नु यता छ नि पुरै कुनामा यता ल्याउनु होला लास्टमा त्यस यता नै धेरैजना मिस्टेक गर्छ त्यसैले बन्दै रहँदिनँ यो पुरै कर्नरमा लानुपर्छ ला नि यो यो फोटोको एकदम कुनामा यस यतासम्म ल्याउनु र प्लसवाला अप्सनमा अब ट्याप गर्नु र योमा ट्याप गरेर अब यसलाई के गर्नु एकदम सानो गरिदिनु हेर्नु मसिनो गरिदिएँ म एकदमै यता ल्याएर मिलाएर एकदम सानो गरिदिनु हो म गरिदिएँ यति सानो अब त्यसपछि तपाईँहरू के गर्नु यो टिकमा खादिनु र एकचोटि चलाएर हेर्नु हेर्नु भयो कति फ्यान्टास्टिक बनेछ अनि त्यसपछि यसलाई पुरै कम गरिदिनु हेर्नु यसलाई यतिसम्म कम गरिदिनु यति सानो मात्रै राख्नु र त्यसपछि तपाईँहरू के गर्नु मेरो डिस्क्रिप्सनमा जानु र म त्यो फ्लेसलाइट ग्रिन स्क्रिनको लिङ्क दिइहालेछु त्यो युट्युबबाट तपाईँहरू डाउनलोड गरिलिनुहोला म अलरेडी गरेर रा राखेको छु ल म त्यो अब राख्न गइरहेको छु त्यसका लागि तपाईँ लेयरमा जानुहोला लेयरमा गएर मिडियामा जानुहोला र मिडियामा यता डाउनलोडको अप्सन छ तपाईँको मोबाइलमा पनि हेराउनु छ त्योमा क्लिक गर्नुहोला र डाउनलोडमा क्लिक गरेपछि यो मैले डाउनलोड गरेको छु र यो मैले सिलेक्ट गरेँ अनि तपाईँहरू जतादेखि लाइटिङ इफेक्ट छ त्यतादेखि काटिहाल्ने काटिहाल्नु होला र म यता हेर्नु म काटेर पहिला हटाइदिरहेको छु बाँकी पार्टलाई हेर्नु जतादेखि मतलब छ त्यतासम्म क्लिक गर मतलब काटिहाल्नु हेर्नु यतासम्म छ म भिडियोमा ट्याप र कैचीमा गएँ र राइट साइडको बडी छ राइट साइडको काटिदियो अनि यति पार्ट हाल्यो अनि अब यो भिडियोलाई क्रोमा कि गरिदिनु यो फेरि यो लेयरमा क्लिक मतलब यो भिडियोमा टिक हान्नु यो ग्रिन स्क्रिनवालामा योमा ट्याप गरेर यता तल आउनु हेर्नु यता क्रोमाकीको अप्सन रहेछ त्योमा जानु र त्योमा गएर यता यो कलर सेलेक्ट गरिहाल्नु कलरमा जानु र यो ग्रिन स्क्रिनवाला भिडियो मतलब कलर सेलेक्ट गरिहाल्नु होला र यसमा टिक खान र अब हेर्नु यसलाई इनेबल गरिदिनु यता हेर्नु इनेबल र यो तपाईँको आफै हटिहाल्छ अब तपाईँहरू साँपवाला ग्रिन स्क्रिन मेरो डिस्क्रिप्सनकोमा जानुहोला म त्यसको लिङ्क छु त्योमा गएर तपाईँहरू साँपवाला त्यो भिडियो डाउनलोड गरिलिनुहोला र म अब त्यो भिडियो यसमा लगाउन गइरहेको छु र फेरि लेयरमा गएँ म लेयरमा गएर मिडियामा जानु र मिडियामा गएर यता लेख्नु यता हेर्नु मिडियामा यता डाउनलोडको अप्सन रहेछ त्योमा जानु र त्योमा गएर मैले यता साँपवाला पार्ट लिएछु र यो जुन बाँकी पार्ट छ त्यसलाई काटेर हटाइदिनु दिनुहोला म ता ता यो छु जतादेखि साँपको मतलब हेर्नु यतादेखि चलिरहेछ त्योहरू काटिदिएँ म हेर्नु यतिसम्म छ त यतासम्म काटिलिनु यो भिडियोमा ट्याप गर्नु यो साँपवाला भिडियोमा अनि यो कैँचीमा जानु र कैँचीमा गएर लेफ्ट साइडको बडी छ त लेफ्ट साइडको काटिहाल्नु टिम टु लेफ्ट गरेँ अनि फेरि यो राइट साइडको बडी छ हेर्नु यतादेखि राइट साइडको बडी छ ट्रिम टु राइट गरिहाल्नु र यतिकै पाठ राख्नु होला र यति पाठ राखेपछि अब यताबाट लगाइदिनु र अब फेरि यो साँपवाला भिडियोमा ट्याप गरेर तल आउनु क्रोमाकीको अप्सनमा क्रोमाकीको अप्सनमा आएर यता इनेबल गरिदिनु यसलाई र यो आफै हटिहाल्छ अनि यो एकदमै मिलाइहाल्नु राम्ररी हेर्नु हो यतिसम्म मिलाएर राख्नु होला र यसलाई टिक खान र अब हेर्नु पहिला यता अब चलाएर हेरिरहेछु अलिअलि हेर्नु हो यो छ नि यसलाई पहिला सानो गरिहाल्नु यो साँपलाई एकदम सानो गरिदिनु यो सानो गरेर अनि अब यो, यो, यो चाबीवाला अप्सनमा जानु होला चाबीवाला अप्सनमा गएर अलि बढाइहाल्नु र यो हेर्नु प्लसवाला आइकन त्योमा क्लिक गर्नु र त्योमा क्लिक गरेर यसलाई ठुलो गरिहाल्नु र ठुलो गरेर टिक खादिदिनु यसमा र अब हेर्नु हाम्रो भिडियो रेडी छ चलाएर हेराइदिरहेछु म तपाईँलाई हेर्नुभयो यो यसरी नै बनाउनु होला यो बाँकी पार्टहरूलाई काटिदिनु होला हेर्नु यो बाँकी पार्ट जस्तै छ यसलाई काटिदिनु कैचीमा गएर स्प्लिट एट प्ले हेड अनि डिलेट फेरि स्प्लिट कैचीमा गएर स्प्लिट एट प्लेह्याड अनि डिलेट अब हेर्नु हो यति राम्रो राम्ररी यसरी नै तपाईँहरू भिडियो बनाउनु होला ल साथीहरू अब एक्सपोर्ट गरिहाल्नु यसलाई सेभ गरिहाल्नु यता हेर्नु कर्नरमा सेभको अप्सन रहेछ सेभ र एक्सपोर्ट गरिहाल्नु हाई क्वालिटीमा एक्सपोर्ट